आगे को पश्चिम प्रदेश को अधिवेशन खुला सभा का सभापति महोदय प्रमुख अतिथि महाधिवेशन मूल राज्य सभा का संयोजक मणिक आगो लिंबूज्यू विशिष्ट अतिथि छठों राज्य महाधिवेशन मूल राज्य सभा का सचिव जी सहसचिव जी लगाए उपस्थित आदरणीय अतिथि जी केन्द्र सभा आने संपूर्ण पदाधिकारी साथी र विभिन्न तह र तबकाबाट उपस्थित रहनु भएका संगठनका नेता तथा कार्यकर्ता साथीहरू यहाँहरू सम्पूर्णमा मेरो अभिवादन छ। सबैलाई जय मंगल। आज मंगोल स्कलाइजेसनको कोशी प्रदेश अन्तर्गतको एउटा अधिवेशन ऐतिहासिक अधिवेशन सम्पन्न भएको छ र हिजोको बन्द सत्रबाट चयन हुनुभएका सम्पूर्ण पदाधिकारी साथीहरूलाई म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसमध्ये पनि हामीले एउटा संगठनको तर्फबाट र हिजो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको जुन एउटा दर्शन एउटा सिद्धान्त एउटा भिजन थियो महिलाहरूलाई पनि विशेष गरी हामीले 50-50 को रूपमा चाहिँ हामीले समावेश गरेर लैजानुपर्छ भन्ने जुन हाम्रो एउटा अभिप्राय थियो त्यसमा हामी हर तह र तबकामा हामी सिकिरहेका छौँ। यो हिजोदेखिको एउटा पितृसत्तात्मक व्यवस्था एउटा बाहुनवादी सामाजिक व्यवस्थाको उपजको कारण पनि यो भइरहेको छ भन्ने हामीलाई लाग्छ र केही दिन अगाडि हामीले पूर्वका कोशी प्रदेश अन्तर्गतको विभिन्न जिल्लाहरू भ्रमण गरिराख्दाखेरि विशेष गरी हामीले मैले छोरी मान्छेहरू या त संगठनको महिला कार्यकर्ताज्यूहरूप्रति अत्यधिक एउटा विश्वास बढेर गएको छ। उहाँहरूप्रति एउटा दृढता सङ्कल्प लगाव मङ्गोल स्लाभनाइजेसनप्रतिको उहाँको मोह र संगठनको कार्यकर्ताहरूप्रति गर्ने जुन व्यवहार सबैलाई केलाएर हेर्दाखेरि उहाँहरूप्रति हाम्रो अलिक बढी नै विश्वास जागेको छ र आज यो कोशी प्रदेशको यो अधिवेशनमा जति पनि महिला दिदीबहिनीहरू समावेश भएर आउनुभएको छ तपाईँहरूप्रति हाम्रो अझ बढी विश्वास छ र संगठनको केन्द्र सभामा पनि महिलाहरूको अत्यधिक बढी आवश्यकता भएको कारणले गर्दाखेरि प्रदेश र जिल्ला तहहरूमा पनि नगरहरूमा पनि महिला दिदीबहिनीहरूको अत्यधिक एउटा आवश्यकता भएको कारणले गर्दाखेरि मलाई चाहिँ व्यक्तिगत रूपमा धेरै नै बढी विश्वास जागेको छ। मलाई लाग्छ पक्कै पनि तपाईँहरूले हामीलाई निरुत्साहित गर्नुहुने छैन र यो भावनवादी सामाजिक व्यवस्थाको असरको कारणले गर्दाखेरि प्रभावको कारणले गर्दाखेरि कुप्रभावको कारणले गर्दाखेरि हाम्रो मुलुक वास्तवमा दिनदिनै पछाडि खेलिरहेको अवस्था हो। आज हामीले हेर्दाखेरि डक्टरहरू हामीले अधिकांश रूपमा पुरुषहरू पाउँछौँ, इन्जिनियरहरू हेऱ्यौँ भने पाइलटहरू हेऱ्यौँ भने महिलाहरूको सङ्ख्या अत्यन्तै कम्ती छ। वास्तवमा भन्नुपर्दा छोरा मान्छेले मात्रै यो देशलाई यो मुलुकलाई यो विश्वलाई अगाडि बढाउन त खोजिरहेको छ तर यो प्राकृतिक रूपमा यो सम्भव रहेन रहेछ। त्यस कारणले गर्दाखेरि महिलाहरू अब आजको दिनदेखि जान्नु पऱ्यो अगाडि बढ्नु पऱ्यो त्यसको लागि सङ्गठनले बाटो खुला गर्नेछ तपाईँलाई ठाउँ दिनेछ। म त भन्छु सङ्गठनको नेतृत्व पनि तपाईँहरूबाट हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
किनकि एउटा छोरी मान्छेले एउटा परिवारमा संगठनको दर्शन बुझ्नु जति प्रभावकारी हुन्छ एउटा पुरुषले संगठनको दर्शन बुझ्नु त्यति धेरै प्रभावकारी नहुँदो रहेछ। एउटा महिलाले संगठनको दर्शन बुझ्यो भने त्यसको प्रभाव परिवारमा मात्र हैन एउटा गाउँमा समाजमा पर्दो रहेछ। के हामीले त्यो महसुस गर्यौ घुम्ने क्रममा एउटा महिलाले संगठनको भेलामा जति महिला दिदीबहिनीहरू दाजुभाइहरू भेला गर्नु भएको थियो पुरुषहरूको हकमा त्यो थिएन। आज पनि सायद त्यस्तो भएको हुनसक्छ। तपाईँहरू विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, छोरा मान्छे एक्लै आउनु होला सायद, तर साथीभाइहरू ल्याउने क्रममा छोरा मान्छे चुकिराखेको हामीले पाउँछौँ, ऊ स्वाट्टै एक्लै आउँछ, त्यसरी हुँदैन। त्यस कारणले गर्दाखेरि जे होस् आज तपाईँहरू यो कोशी प्रान्तीय सभा अन्तर्गत विभिन्न पोस्टहरूमा अध्यक्ष सचिव सहसचिवको मेजरदेखि लिएर अन्य पोस्टहरूमा हुनुहुन्छ, तपाईँहरूलाई हार्दिक बधाई। तर तपाईँहरू अध्यक्ष बन्नुको लागि या मेजर पोस्टमा बन्नुको लागि मात्रै यो बनाइएको होइन, तपाईँलाई चयन गरिएको होइन भन्ने हाम्रो ठम्याइ हो। तपाईँहरूमाथि हामीलाई धेरै ठुलो आशा छ, अपेक्षा छ। हामीमाथि तपाईँहरूको जति आशा अपेक्षा छ त्यति नै तपाईँहरूमाथि पनि हामीलाई आशा र अपेक्षा छ। तपाईँले राम्रो गर्नुहुन्छ, तपाईँले सङ्गठनलाई माथि पुर्याउनुहुन्छ, हिजोको जुन स्थिति थियो सङ्गठनको त्योभन्दा धेरै माथि पुर्याउनुहुन्छ भन्ने हामीलाई अपेक्षा हो। यो बन्नको लागि मात्रै बनिएको होइन। तपाईँहरू अहिले प्रदेशमा प्रदेशको मेजर पोस्टहरूमा हुनुहुन्छ, मेजर पोस्टमा नभएकोहरू पनि भोलि मेजर पोस्टमा आएर यो सङ्गठनलाई नेतृत्व दिनको लागि तपाईँहरू तयारी हुँदै हुनुहुन्छ भन्ने यो सङ्केत हो। त्यस कारणले अब भोलि कोही प्रदेशबाट केन्द्रमा जाँदै हुनुहुन्छ होला, कोही जिल्लाबाट प्रदेशमा आउनुभयो होला, यो मात्रै खुसीको कुरा होइन। तपाईँले के गर्नुहुन्छ आगामी दिनमा, यो प्रदेशमा रहेर प्रदेशबाट केन्द्रमा गएर के गर्नुहुन्छ, सङ्गठनलाई कति योगदान गर्नुहुन्छ, त्यसले हामीलाई कति खुसी हुने भन्ने कुरा चाहिँ त्यसले निर्भर गर्ने कुरा हो। तपाईँले हिजो हामीले गरेको भन्दा राम्रो काम गरेर देखाउनु भयो, हामीले सङ्गठनलाई जुन उचाइमा पुर्याउँ त्योभन्दा माथिल्लो उचाइमा तपाईँले पुर्याउनु पुर्याएर देखाउन सक्नुभयो भने त्योभन्दा खुसीको कुराहरू हाम्रो लागि हुँदैन। तर त्यो तपाईँले गर्न सक्नु भएन भने जुन हामीले अपेक्षा गरेको हुन्छौँ त्यो अपेक्षामा चाहिँ हामीलाई मजा आउँदैन। त्यस कारणले गर्दाखेरि म लामो भनाइराख्न चाहन्न, यहाँनिर प्रमुख अतिथिजी लगायतको अतिथिजीहरू हुनुहुन्छ, उहाँहरूको महत्त्वपूर्ण मन्तव्य बाँकी नै छ। म तपाईँहरूलाई यति नै भन्न चाहन्छु कि तपाईँहरू जो जति पनि आज प्रदेशको यो गरिमामय पोस्टहरूमा यो सभामा एउटा सदस्य भएर आउनुभएको छ, तपाईँहरूलाई उच्च सफलताको प्रगतिको कामना गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। जय मुकुल। Oh!